साथीहरु आज म नेपाली एक्सप्लेनेशन अफ कोरियन मुभी इलमेर लिएर आएको छु। एउटा सुन्दर प्रेम कहानी। किम इलमेर भनिने पानीमा रहेको सुन्दर घरमा बस्छिन्। जब उनी अर्को ठाउँमा बस्नको लागि घर छोड्छिन्, उनले अर्को भाडामा लिने व्यक्तिको लागि आफ्नो मेल बक्समा एउटा चिठी छोडिदिन्छिन्। तर जब हानले त्यो चिठी पढ्छ, ऊ छक्क पर्छ। सुरुमा त उसलाई कसैले मजाक गरे जस्तो लाग्छ, तर पछि उनीहरूले पत्ता लगाउँछन् उनीहरू फरक समय यानि भविष्य र अतीतमा बाँचिरहेका छन्। यानि कि दुई वर्षको फरक समयमा। आउनुहोस् कथा सुरु गरौँ। लेकमा एउटा सुन्दर घर छ। किम घर छोड्ने तयारी गर्दैछिन्। एउटा कार्डमा केही लेख्दैछिन्। बाहिर राम्रो देखिने एउटा मेल बक्स पनि छ। कुकुर अगाडि अगाडि हिँड्छ। एउटा सहयोगी आएर सामान यही हो भन्दै कार्टुन उठाउँछ। किम भने त्यो कार्ड लिएर त्यो मेल बक्सतिर बढ्छिन्। एउटा मिठो मुस्कान सहित अब आउने मानिसको लागि त्यो मेल बक्समा त्यो कार्ड हालेर आफ्नो बाटो लाग्छिन्। त्यो मेल बक्स भने अर्को आउने आगन्तुकको प्रतीक्षा गर्दै हुन्छ। एउटा केटो घर सजाउँदै हुन्छ। सामानहरू भेला पार्छ। बाहिर गएर घरको नामाङ्करण गर्छ। इलमेर भनेर एउटा कार्टुनमा नाम लेखेर उसले रङ स्प्रे गर्छ। घर निकै डिजाइन गरेर बनाइएको रहेछ। लोकेसन पनि दामी ठाउँमा। घरको नाम पनि राखिदिए, साह्रै मन पर्यो भनेर उसले फोनमा कसैसँग कुरा गर्दै हुन्छ। मधुर सङ्गीतले किमको निन्द्रा टुट्छ। उठ्न मन लागि नलागि तयार भएर दुगुर्छिन्। एउटी महिलासँग बोल्न खोज्छिन्, उसले इग्नोर गर्छिन्। कोही नबोलेको झोकमा यतिकै हावासँग कुरा गरिदिन्छिन् र सडकमा दौडिन थाल्छिन्। हानले जुत्ताको लेस बाँध्छ र काम गर्नतिर तयार हुँदै गर्छ। एउटा ठुलो पुल निर्माण रहेको हुन्छ। किम भने भोइस आर्टिस्ट हुन्छन्। ऊ र उसका साथीहरू रेडियो नाटकको डबिङ गर्दैछन्। टेक खाएर फेरि गरौँ भनेको सुनेर सबै खुइय गर्दै हुन्छन्। किम भने माइकको छेउमा गएर आवाज बनाएर मेरी क्रिसमस भन्छिन्। क्रिसमसको रात सबैतिर सजाएर चिटिक्क बनाइएको हुन्छ। किम एक्लै घुम्दै हुन्छन्। एउटा रुखलाई बत्तीहरू बालेर सजाइएको हुन्छ। त्यो रुख हेर्दै गर्दा हामी हान समक्ष पुग्छौँ। ऊ पनि तयारी गर्दै हुन्छ। यसरी बत्तीहरू बालेर झिलिमिली बत्तीहरूलाई हेर्दै गर्दा हानको मन पनि रमाउँदै हुन्छ। उसले पनि त्यो रुखलाई हेरेर मेरी क्रिसमस भन्छ। त्यही रहेको छेउको मेल बक्समा हेर्छ। कसैको चिठी त छैन भनेर खोलेर हेर्दा त्यहाँ किमले छोडेको कार्ड हुन्छ। त्यहाँ लेखिएको हुन्छ, मेरी क्रिसमस, म तपाईँभन्दा पहिले बस्ने मान्छे, एउटा सानो सहयोग गर्नुहुन्छ भनेर यो कार्ड लेखेको। मेरो चिठीहरू आउँदैछन्। मेरा ती चिठीहरू आए भने मैले सँगै लेखेको एड्रेसमा पठाइदिनु भए आभारी हुन्थ्यो भन्दै त्यो पत्र कोरिएको हुन्छ। अन्त्यमा धन्यवाद भन्दै किम युन December 21, 1999 लेखिएको हुन्छ। ढोकामा रहेको कुकुरको पन्जाको छाप मैले धेरै सफा गर्न खोजे तर सकिन। अड लागे पनि तपाईँलाई बानी पर्ला भन्दै पुछारमा लेखिएको हुन्छ। हान भित्र गएर चिठी एक छेउमा राख्छ। किम घर पुग्दा फोन बज्दै हुन्छ। किम दौडिएर फोन रिसिभ गर्छिन्। उसँग रहेको कुकुर पनि साथसाथै दौडिन्छ। ए तिमी पो, म कसैको फोनको प्रतीक्षा गर्दै थिएँ भनेर उसले फोनमा कुरा गर्छिन्। लुगा खोल्दै गर्दा केही सम्झे जस्तो गरेर फोन टिप्छिन्। बोरिङ मानी मानी ब्रश गर्दै हुन्छन्। दाँत माझ्दै गर्दा पनि फोनलाई हेरिरहन्छन्। सुत्दा पनि फोन हातैमा हुन्छ। त्यो त खत्तमै मान्छे रहेछ भनेर बोलेको सुन्दा कुकुरले ध्यान दिएर हेर्दै हुन्छ। किमको एक्लो उराट उराट जीवनमा छेउमा बज्दै गरेको उराट सङ्गीतले अर्को उराट पनि थप्छ। कस्तो उराट! किम र एउटा केटाले टास्किएर खिचेको फोटो किमले एक झल्को हेर्छिन्। फोटोलाई हेर्दै गर्दा रुन्चे पारामा मेरी क्रिसमस भन्छिन्। हिँड्दै हिँड्दै त्यही लेकतिर पुगेर त्यही मेल बक्स छेउमा पुग्छिन्। कुनै चिठी पो आयो कि भनेर खोलेर हेर्छिन्। उनको खाली मन जस्तै त्यो बक्स पनि खाली खाली हुन्छ। त्यो मेल बक्सले पनि उसको माया निष्ठुरी भएको प्रमाण प्रस्तुत गर्दै हुन्छ। हान साइकल लिएर आइपुग्छ। साइकल छेउमा राखेर सिगरेट किन्न पस्छ। घडी बनाउँदै गरेको पसलेले छेउमा छ निकाल्नु त भने अराउँछ। त्यो घडी बनाउने मान्छेले घरको नाम के राखेको मैले त अर्थ बुझिन नि भनेर सोध्छ। इलमेर भनेको समुद्र हो भनेर हानले प्रश्न पार्छ। त्यो घडी बनाउने मान्छेसँग त्यो घरमा पहिले को बस्थ्यो त्यो भनेर सोध्छ। उसले यही महिनामा घर बनेर सकिएको हो, तिमी नै पहिलो बासिन्दा हो भन्दै गर्दा ऊ केही सोच्दै हुन्छ। साइकल राखेर घरतिर बढ्छ। पछाडि केही कुद्दै आएको महसुस गर्छ। हानलाई देखेर केही पाइला पछाडि सर्छ। फेरि पछ्याउँदै पछाडि पछाडि जान्छ। त्यो एउटा कुकुर हुन्छ। हानलाई पछ्याएको देखेर बसेर सुमसुम्याउन थाल्छ र उचालेर खेलाउन थाल्छ। बाहिर बसेर कुकुर बस्ने घर बनाउँदै गर्दा एउटा कार छेउमा आएर रोक्छ। उनीहरू स्कुलका साथीहरू थिए। ती केटीले हानलाई म पढ्न विदेश जाँदैछु, अन्तिम पटक भेट्न आएकी भनेर भन्दै गर्दा हान केही बेर मौन हुन्छ। किन सोधे कि नसोधी जाँदा भइहाल्थ्यो नि भनेर हानले भन्छ। धेरै पढ्नु भनेर भारी मन दिएर उसले विदाई गर्छ। हान त्यो लेकमा एक्लै फुटबल खेल्दै हुन्थ्यो। पुराना उसका ती केटी साथीले ल्याएको घरको डिजाइनहरू जलाउँदै गर्दा रङहरू पनि लगाउँदै हुन्छ। केही सम्झेर जुरुक्कै उठ्दा कालो रङ पोखिन्छ। त्यति नै बेला कुकुरले त्यो रङ टेक्छ। रङ टेकेको कुकुर घरतिर दौडिन्छ। उसका पाइलाको छापहरू घरभरि देखिन्छ।
हानले किमले लेखेको पत्र फेरि निकालेर पढ्छ। त्यसमा ती कुकुरका छापहरू बारे लेखिएका थिए। म आउनुभन्दा अगाडि नै यस्तै थियो भनेर लेखिएको हुन्छ त्यो चिठीमा, जबकि त्यो कुकुरको छाप भर्खरै उसैको आँखा अगाडि लतपतिएको थियो। के लेखेको होला भनेर हानको दिमागले एकछिन काम गर्दैन। घडी बनाउँदै गर्दा किम त्यहाँ आइपुग्छिन्, उसँग चाबी लिएर घर हेर्न जान्छिन्। झिलमिल बत्ती बालेर लाइट टाँगेर राम्रो बनाएको रुख छेउमा रमाइलो गर्दै हुन्छन्। मेल बक्समा केही पत्रहरू निकालेर बत्ती छेउमा पुगेर खोल्न थाल्छिन्। ती कार्डहरू पढेर किमलाई मजा आउँछ। त्यो घर हेर्न जाँदा उसलाई यस्तै सम्झनाहरू आउँदै थिए। किम त्यो खाली घरभित्र पस्छिन्, त्यहाँ एउटा स्क्रेच गरिएको फोटो हुन्छ, त्यसलाई हेरेर घरतिर हेरेर के सोच्दै थिइन्। एउटा प्रिन्टरबाट एउटा कागज प्रिन्ट हुँदै थियो, हानले किमलाई लेखेको पत्र हुन्छ त्यो। तिमीलाई पत्र लेखौ भन्ने विचार आयो, म नै यो घरको पहिलो बासिन्दा हुँ, तिमी कति बेला यहाँ बस्यौ थाहा भएन। मलाई लाग्छ तिम्रो पत्र म समक्ष गल्तीले पुग्यो। यो पत्र तिमीले अरू कसैलाई लेखेको हुनुपर्छ। तिमीले महत्त्वपूर्ण कसैको पत्र आउने प्रतीक्षा गर्दै रहेछौ थाहा भयो, तर अब आउने पत्रमा पठाउने एड्रेस राम्ररी हेरेर पठाउनु भन्दै हानसुङ 1997 28 डिसेम्बर लेखेर पत्र पठाउँछ। त्यो मेल बक्सबाट झिकेर किमले पनि उसको पत्र पढ्दै थिइन्। हानले अन्तिममा, मैले भर्खर यो घरको नाम इलमेर राखेको थिएँ, तिमीलाई चाहिँ मैले राख्नुभन्दा अगाडि नै कसरी थाहा भयो भनेर लेखेको हुन्छ। किमले त्यो मेल बक्समा छेउमा गएर हेर्छिन्, केही विचार गरेर फेरि पत्र लेख्दै थिइन्। मलाई थाहा छैन मेरो पत्र तपाईँ समक्ष कसरी पुग्यो होला, तपाईँले रेला त गरेको होइन नि, कुनै प्रेङ त गरेको होइन नि भन्दै मेरो चिठीहरूलाई जथाभावी नगरिदिनु भन्दै डिसेम्बर 29, 1999 लेखेर पत्र पठाउँछिन्। अन्तिममा किन 1997 लेखेको, यो त 1999 हो भनेर लेखेको हानले पढ्दै हुन्छ। हानले पनि त्यो पुरानो अचम्मको मेल बक्सलाई ध्यान दिएर हेर्दै हुन्छ। हान गएपछि मेल बक्सले पनि हानलाई हेरे जस्तो लाग्छ। गाडी लिएर हान कतै निस्किन्छ। किम साथीको दोकानमा कमिक्स बुक पढ्ने ठाउँमा बसेकी हुन्छिन्। त्यो उसको साथीको दोकान हुन्छ। दिनभरि त्यतिकै बसिरहँदा उसलाई बोरिङ लाग्छ। सबैजना गइसकेपछि साफ सफाई गर्छिन्। नयाँ मिलिनियम 2000 सबैले सेलिब्रेसन गर्छन्। त्यो गर्दै गरेको किमले टिभीमा हेर्छिन्। सबैले जोडी जोडी भएर सेलिब्रेसन गर्दै गर्दा आफू चाहिँ जोडी नभएर उदास थिइन्। उता हान घरमा लुगा लगाउँदै आज के पकाउने भनेर प्लानिङ गर्छ। साना साना टमाटरका दानाहरू बिस्तारै हाल्छ, रातो क्याप्सिकमलाई स्लाइस गर्छ, प्याज काट्छ, उसले आकर्षक तरिकाले तेल हाल्छ, बिस्तारै अन्डा फिर्छ, तावामा पसर पार्दै माथि उडाउँछ र पछाडिबाट थाप्छ, एक्लै बसेर वाइन खोल्छ र सुरुप्प पार्छ। किमले फेरि चिठी आएको देखेर उसी साथीलाई गएर तिम्रो त चिठी होइन नि भनेर सोच्छिन्, पनि 1998 नै हो भनेर त्यहाँ हानले लेखेको पनि उसलाई पढेर सुनाउँछिन्। मेरो होइन भन्दै गर्दा कस्तो अचम्म भन्दै किम फेरि त्यो चिठी हेर्न थाल्छिन्। अति कमिक्स बुक पढेर दिमाग हल्यो कि क्या हो भनेर साथीलाई सुनाउँदै थिइन्। कोठामा पनि कसरी 1998 यार भनेर पल्टेर हेर्दै गर्दा फोन बज्छ। बाहिर हेर न क्या दामी स्नोफल हुँदैछ भनेको सुनेर किम बाहिर झ्यालतिर आउँछिन्। यसै समय पोहोर साल फ्लू भएर झन्डै गइन है भन्दै उनीहरू गफिन्छन्। भोलि मेरो पसल रुङ्दै हो भनेर साथीले फोन काट्छिन्। किम आफ्नो कलेजका फोटो हेरेर के सोच्दै थिइन्। साथीहरूसँग बिताएका सुन्दर पलहरू हेरेर बसेकी थिइन्। त्यहाँ एउटा फोटो 1998 जनवरीको हुन्छ। त्यो फोटो हेरेर उसलाई केही याद आउँछ। उता हान काम गर्दै हुन्छ। उसका साथीहरू आज हिउँ पर्दैन, मौसम विभागले कुनै जानकारी गराएको छैन भन्दै ड्रिङ्क गर्न जाउँ भन्दै हुन्छन्। हानले किमले पठाएको पत्र मनमनै गुन्दै हुन्छ। 1998 को जनवरी 9 हिउँ पर्न सुरु हुन्छ, तिमी 1998 छौ, फ्लू पनि सुरु हुन्छ, आफ्नो ख्याल गर्नु भनेको सम्झिन्छ। साँच्चै जनवरी 9 हिउँ पर्न सुरु हुन्छ। यो देखेर ती पत्रहरू प्रति अब हानको विश्वास बढ्दै जान्छ। यही समयमा भाइरसले धेरै ज्यानहरू पनि लिन्छ। हानले हिउँ पर्दै गरेको हेर्दा हाँच्यौँ आउँछ। किम तिमीले लेखे जस्तै गरेर जनवरी 9 नै भारी हिमपात सुरु भयो। तिम्रो कारणले म भाइरसको शिकार हुनबाट बचे, तिमी भविष्यबाट हो भनेर मलाई विश्वास नै लागेको छैन। तिमी ज्योतिष त होइन नि हान, मलाई तिमी पनि 1998 छौ, अतीतमा छौ भनेर विश्वास नै लागेको छैन। म ज्योतिष होइन, ज्योतिष भइदिएको भए म आफ्नो भविष्य सुधार्थे, मेरो भविष्य यस्तो हुँदैन थियो भनेर भन्दै हुन्छन्। मेरा पत्रहरू आयो भने चाहिँ मलाई पठाइदिनु भनेर उनीहरू बीच वार्तालाप हुन थाल्छ। गोजीबाट पत्र निकालेर हानले हेर्दै हुन्छ, केही सोच्छ र त्यो गोजीमै हाल्छ। सपिङ सेन्टरमा साथीले सपिङ गर्छ, भोलि डेडलाइन छ, छिटै सक्नु पर्छ, म रातभरि काम गर्छु भनेको सुनेर साथी छक्क पर्छ। हानले गाडी बाटोको छेउमा पार्क गर्छ। साथीले यो भर्खरै बन्दै गरेको घरमा के छ भन्छ, किन हेरेको भन्छ। हानले त्यो घर हेर्दै गर्दा उसले भनेको सही रहेछ भन्छ। साथीले उसको कुरो बुझ्दैन। त्यो भर्खरै बन्दै गरेको घरतिर हेरेर हानले बोल्दै हुन्छ, किमले म यहीँ बस्छु भनेकी थिइन्, तर त्यो घर भर्खरै निर्माण हुँदै हुन्छ। यो देखेर हानको दिमाग झन गोलमोल हुन्छ। हानको भविष्यमै रहेकी किम बस्ने घर भर्खरै बन्दै गरेको देखिन्छ। त्यही घरभित्र बिस्तारै सिन सिफ्ट हुन्छ। कुकुरलाई माछा देखाउँदै किम बोल्दै थिइन्। हान पनि आफ्नो कुकुर हेर्दै मुस्कुराइरहेको थियो। जीवनमा हुँदै गरेको यो घटनालाई उसले इन्जोय गर्दै थियो। हानले कुकुर कोलाको कुरा निकाल्छ। उसलाई मैले यही वरिपरि भेटाएको भन्दै पत्र लेख्दै हुन्छ। कोला मान्छे चाहिँ सोच्छ है भन्दै हानले कुकुरलाई हेर्छ। मेके सर भन्ने रिलेटिभिटी र टाइमको बारेमा कुरा गर्ने आर्टिस्टलाई हानले कम्प्युटरमा
हेर्दै हुन्छ। समयमा कुनै मोडाप छ, त्यही मोडापको कारण यस्तो भइरहेको छ भनेर उसले त्यहाँ भन्दै हुन्छ। हामी बीच त्यहाँ एउटा समान चीज केही छ भनेर उसले त्यो भन्दै हुन्छ। त्यहाँ त्यो मेल बक्स देखिन्छ। किम त्यसको छेउमा आइपुग्छिन्, त्यसलाई ध्यान दिएर हेर्छिन् र आफ्नो कपाल बानी स्कार्फ खोलेर हालिदिन्छन्। अब चाहिँ के होला भनेर आफ्नो मुख छोप्छिन्। हान पनि डुल्दै डुल्दै त्यहीँ आइपुग्छ। त्यो बक्सलाई खोलेर हेर्दा त्यहाँ स्कार्फ हुन्छ। भोलि किमले खोलेर त्यहाँ हेर्दा कपाल बाँध्ने स्काफ हुँदैन। अब किमलाई हामी यो मेल बक्सको आधारमा भूत र भविष्यसँग जोडिएका रहेछौँ भनेर उसलाई पक्का हुन्छ। त्यसपछि उनीहरूले धेरै कुराहरू आदान प्रदान गर्छन्। हेयरबेन्ड पठाएकी रहेछौ, मेरो कपाल त छोटो छ, त्यसो भए बढाउन त, गिफ्ट आखिर गिफ्ट हो। भूत र भविष्यमा त्यो मेल बक्सका कारण उनीहरू त्यही स्थानमा हुन्छन्, तर फरक समयमा। उनीहरू बीच त्यो पत्रले एउटा सम्बन्ध जोडिन्छ। किमले आफ्नो बोयफ्रेन्डलाई युएसए पठाएको पत्र एड्रेस नभेटेको कारण फिर्ता आएको हुन्छ। त्यो देखेर किमको हातबाट सामानको झोला नै खस्छ। किमको डबिङ हुँदै हुन्छ, तर किमको मन भने अन्तै कतै हुन्छ। घर जाँदा पनि फत्रक्क गले जस्तो गर्दै थिइन्। आफ्नो हातमा रहेको दुईवटा घडी भएको समयलाई हेर्दै थिइन्। बस पार्कमा पनि झुक्किएर रेकर्डिङ गर्दाको गीत गाई पठाउँछिन्। छेउको मान्छे अड बानेर हेर्छ, अप्ठ्यारो लागेर घडी हेर्दै फाँडी हान्छिन्। फोन पनि अर्कै मान्छेले उठाउँछ। दिल टुटेर त्यो रङ्गीन साँझ उदास उदास घर पुग्छिन्। हातको औँठी पनि खोलेर माछादानीमा फालिदिन्छन्। कोठामा बसेर डबिङको स्क्रिप्ट पढ्दै प्र्याक्टिस गर्दै थिइन्। एक्लै बसेर तात्तातो नुडल्स खान्छिन्। किमले प्रेमले अन्तरात्मामा आनन्द पुर्याउँछ, तर मैले कहिले पाउन सकिनँ भनेर पत्र पठाउँछिन्। हानले खाना पकाउँदा पनि रमाइलो नै हुन्छ, निराशाले छोप्दा म कुकिङ गर्छु। उसँगै किम पनि खाना पकाउन थाल्छिन्। किमलाई हानका पत्रहरूले सहारा दिन्छन्। हान पनि मिठो नुडल्स इन्जोय गर्दै पकाउँछ र मिठो मानी मानी खान्छ। उता किमले पनि हानले भने जस्तो गरेर नुडल्स बनाएर किमले इन्जोय गर्न थाल्छिन्। यसरी किमलाई पत्रबाट पुरानो प्रेमीबाट ध्यान हटाएर कुकिङतिर ध्यान लगाउन प्रोत्साहन गर्छ। किमले आफ्नो दिल टुटेको पत्र लेख्छिन्। हानले दिल टुट्ने माया गर्नुभन्दा बरु माया नै नगर्नु बेस भनेर पत्र कोर्छ। एक रात एकजना बुढो मान्छे त्यही मेल बक्स छेउमा देखा पर्छ। उसले माया गरेर त्यो मेल बक्सलाई सुन्छ र भावुक भएर टाउको अड्याएर रुँदै रुँदै त्यहाँबाट जान्छ। को होला त्यो बुढो मान्छे? किन त्यहाँ आयो? के सम्बन्ध छ उसको त्यो मेल बक्ससँग? हान कतै बसेर सिगरेट पिउँदै गर्दा गाडी हुइकेर जान्छ। त्यो मान्छे पनि त्यही हुन्छ। हानलाई हेरेर ऊ केही बोल्न खोज्छ, तर हान नबोली अगाडि बढ्छ। गाडीमा साथीसँग गफ गर्दै घरतिर जान्छ। किमले हानलाई पत्रमा सम्झनाहरूको जालोमा फसेर बाहिर निस्किनै सकिरहेको छैन। कसरी बिर्सिनु उसलाई, केही भेउ पाउन सकिरहेको छुइनँ भन्दै पत्र कोर्छिन्। तिम्रा पनि मेरा जस्ता सम्झना छन् जसलाई तिमी भुल्न र छोड्न चाहन्छौ भनेर पत्रमा प्रश्न गरेको हुन्छ। वासिङ मेसिनको घुमाईमा आफ्नो मस्तिष्कको घुमाई बिसाउँछिन्। हान पनि लुगा सुगाउँदै केही कल्पिँदै हुन्छ। कुकुरसँग के के बोल्दै बोल्दै लुगा सुगाउँदै हुन्छ। साफ सफाई गर्दै गर्दा किमले केही चीज र पुस्तकहरू भेटाउँछिन्। आफ्नो प्रेमीसँगको फोटो पनि त्यही हुन्छ। केही बेर हेरेर सबै वस्तुहरूलाई एउटा झोलामा हालिदिन्छन्। केही विचार गर्छिन् र फोटो चाहिँ निकाल्छिन् र छेउको ड्रममा राखिदिन्छन्। साथीले दिएको टेप रेकर्डरमा आफ्नो भोइस प्र्याक्टिस गर्दै गर्दा उसलाई केही सम्झना आउँछ र पत्र लेख्न बस्छिन्। 1998 मैले केही छोडेको छु, त्यो ल्याइदिन सक्छौ भन्छिन्। मेरो साथीले दिएको टेप रेकर्डर मैले हराएकी थिएँ। मैले डायरी हेर्दा त्यो 11 फेब्रुअरीमा हराएको रहेछ। घर जाँदै गर्दा स्टेसनमा कतै छुटेको थियो। म सधैँ पश्चिमतिरको अन्तिम ब्रेन्चमा बस्थेँ। त्यो रात मैले त्यहीँ कतै छोडेको थिएँ। यसरी भन्दै गर्दा चिठीको आवाजसँगै हान त्यो स्टेसनतिर जाँदै हुन्छ, त्यो रेकर्डर खोज्दै जुन किमले 2 वर्ष अगाडि छाडेकी थिइन्। तिमी त्यहाँ गयो भने 1998 त्यो रातमा तिमीले मलाई पनि देख्छौ भन्छिन्। हान दौडेर त्यही स्टेसनतिर जान्छ। ऊ छेउमै पुगिसक्दा ट्रेन आएको हतारमा किम ट्रेनमा चढ्छिन्। हानले अलिकति मात्र देख्न सक्छ। किम भने रेकर्डर त्यही छोडेर ट्रेनमा हिँडिसकेको कारण दुखी देखिन्छन्। हानले त्यो रेकर्डर टिपेर दिन दौडिन्छ, तर ट्रेनले आफ्नो पूर्ण गति पक्रिसकेको हुन्छ। त्यो रेकर्डर लिएर एउटा टेबलमा बस्छ। कानमा इयरफोन लगाएर किमको आवाज सुन्न थाल्छ। त्यहाँ आई लभ यु मात्र रेकर्ड गरिएको हुन्छ। भोलिपल्ट किम त्यो रेकर्डर इयरफोन कानमा लगाएर साथीसँग घुम्न निस्किएकी थिइन्। उसको साथीले हराएको होइन भन्छिन् र किमले त्यो रेकर्डर सुन्दै गर्दा हानले रेकर्डिङ गरेर पठाएको सुन्न थाल्छिन्। यो म हुँ हान, आशा गर्छु रेकर्डर पाए होला। साथीले यो को हो भन्छिन्। उसको आवाज सुनेर किमको मनमा जादु जस्तै हुन्छ। हान दौडिँदै मेल बक्ससम्म पुग्छ। रेकर्डरको लागि धन्यवाद, तिमीलाई दुईवटा उपहार पठाएको छु। एउटा चाहिँ बक्समा छैन, त्यो चाहिँ जीवितै छ। उसले माछा पठाएकी थिइन्। अब तिम्रो लागि केही गर्नु छ भने भन, म भविष्यबाट गरिदिन्छु भन्दै पत्र पठाएकी थिइन्। कन्स्ट्रक्सन साइटमा काम चल्दै हुन्छ। हानको साथी केही सुनेर जान्छ। हानले काम गर्दै गर्दा केही सोच्छ। उसले पल्टेर आफ्नो फोटो हेर्दै थियो। उसको बुबा प्रोफेसर हानलाई हस्पिटलमा तुरन्तै भेट्न जाऊ भनेर कसैले बोल्दै हुन्छ। फोन सुन्दै गर्दा हानले माछालाई हेर्छ। किम सन् 2000 प्रोफेसर हानलाई के हुन्छ भनेर भन्छ। लाइब्रेरीमा पुस्तक हेर्दै गर्दा किमले इलमेरको
किताबमा फोटो देख्छिन्। त्यो पुस्तक 1998मा त्यही प्रोफेसरले लेखेको हुन्छ। त्यो प्रोफेसर हानको बुबा हुन्छ। त्यही पुस्तक बोकेर छिटो छिटो हिँड्छिन्। दौडेर जाँदै गर्दा कसैसँग ठोकिन्छ। रेकर्ड तल खस्छ। त्यो टिप्न खोज्दा गाडीले ठोकाउँछ। त्यो रेकर्ड हावामा उड्छ, किताबलाई किच्छ। सडकमा लडेकी किमको छेउमा आएर त्यो रेकर्ड खस्छ। त्यो किताबका पानाहरू हावाले सरर पल्टाउँदै थिए। उसको बुबाको मराउमा हान देखिन्छ। एकछिनमा किन हो हान दौडिने हुन्छ। दौडिएर गएर लेकमा पुग्छ। गएर हिलोमा भासिन्छ। किम पनि लडखडाउँदै कोठामा आइपुग्छिन्। दुखेको हात समाउँदै हुन्छिन्। एउटा हातले फोन उठाएर नम्बर डायल गर्छिन्। भर्खरै हस्पिटलबाट आइपुगे कि ठिकै छ, त्यो किताब बक्समा हालिदेऊ नि भनेर भन्दै थिइन्। हान जीवनमा तीनवटा कुराहरू जति लुकायो त्यति माथि आउँदो रहेछ, त्यो खोकी गरिबी र माया। यसरी पत्र चल्दै गर्दा हान पुल माथि पुगेर काम गर्दै गरेको देखिन्छ। यी कुराहरूलाई जति दबायो त्यो त्यति नै बल गरेर माथि आइपुग्छ। लुकाउनै सकिँदैन, तर कतिपय अवस्थामा लुकाउनु पर्दो रहेछ। र यस्तो अवस्थामा म आँसु सुकुन्जेलसम्म रुन्छु। किताब पल्टाउँदै गर्दा किमको पत्र पनि सँगसँगै चल्छ। माया पनि पीडाबाट प्रभावित हुँदो रहेछ। पीडा मायाकै अर्को रूप हो सायद। आशा गर्छु आनन्दै छौ होला। त्यो किताबमा उसको छोराको मायाको लागि निर्माण गरिएको भनेर लेखिएको हुन्छ। प्रोफेसर बुबा र हानले त्यही मेल बक्समा फोटो खिचाएका हुन्छन्। इलमेर बिरान देखिए पनि यसबाट माया र आनन्दको आवास अझै पाइन्छ। मायाहरू धेरै बाटो हुँदै आउँछन्। जहाँ जसरी आए पनि आखिर माया त माया नहो। यो अलि ढिलो तिमी सामु पुगे पनि बुबाको मायालाई बुझ्ने एउटा माध्यम हुन सक्छ। त्यही भएर मैले यहाँबाट तिमीलाई पठाइदिए कि भन्छिन्। एउटा गोधुली साँझमा हान सिँढी चढ्दै हुन्छ। हान कब्रमा गएर भावुक हुन्छ। बुबाको रुममा बसेर फोटो अगाडि टाँस्छ र केही कोर्दै बसिरहेको हुन्छ। उता किम आफ्नो गाउँको घर पुगेकी हुन्छिन्। टहल्दै टहल्दै समुद्र छेउमा पुग्छिन्। किम, मैले जसलाई माया गरे ऊ मभन्दा टाढा जान्छ। म 7 वर्षको हुँदा बुबाले छाडेर टाढा जानुभयो। चिठी लेख्दै गर्दा हानको मन लाग्दैन र त्यत्तिकै कागज पोको पारेर उड्छ। ऊ दौडिएर मेल बक्ससम्म पुग्छ, तर केही आएको थिएन। कुकुरले माछालाई हेर्दै गर्दा हान छेउमा जान्छ, केही सम्झिन्छ र लुगा फेरेर बाहिरिन्छ। ऊ ट्रेन स्टेसनमा पुगेको हुन्छ। किम बेन्चमा बसेर केही गर्दै थिइन्। हान छेउमा आइपुग्छ, गएर छेउमा बस्छ। किम भने आफ्नै तालमा के गर्दै हुन्छन्। अतीतको हानलाई वर्तमान कि किमले चिन्दिन थिइन्। हातमा उसको कान छोप्ने राखेर हेर्छिन् कि भनेर खोकेर अभिनय गर्छ। किमले हेर्दिनन्, उसले आफै लगाउँछ। किम हेर्दा पनि नहेरी जान लाग्दा उसले बोलाउँछ। चढिसके कि मुसुक्क हाँसेर ट्रेन चढेर त्यहाँबाट जान्छिन्। मैले आज स्टेसनमा तिमीलाई भेटे। सेतो स्वेटर, कालो मफलर, लामा लामा सुन्दर कपाल। तिमीले धेरै दिनबाट पत्र पठाएको छैन, किन होला? मलाई आतुरी हुँदैछ भनेर उसले लेख्छ। किम मेल बक्सतिर हिँड्दै गइरहेकी थिइन्। त्यहाँभित्र एउटा उपहार हुन्छ, छेउमा बसेर खोल्छिन्। त्यहाँ उसले राति हेर्दै गरेको पन्जा हुन्छ। इलमेरमा एक्लै महसुस हुन्छ होला, मलाई पनि त्यस्तै भएको थियो। केही रमाइलो गरौँ है त भनेर कुनै दोकानमा जाऊ र एउटा बियर उठाऊ, कतै बसेर खाऊ र दौडेर हिँड। उता किम पनि त्यस्तै गर्दै थिइन्। उसले पत्रमा भने अनुसार गर्छ, कराउँदै झुलामा रमाइलो गर्छिन्। हान पनि त्यसै गर्छ। डर लागे पनि ऊ रोलर कोस्टरमा हल्लिँदै हुन्छ। यसरी अलग अलग समय भए पनि उनीहरू सँगै भए जस्तै गरेर रमाइलो गर्दै थिए। अब हानले पनि किमलाई पत्र पठाउँछ र अब मेरो पालो भन्छ। बमुनरी भने ठाउँको लागि टिकट काट र बस चढ, मैले भनेको रुखहरू भएको पार्क छेउमा गाडी रोक र एकछिन हिँड। हिँड्दै गरेर मनमा आएका विचारहरूलाई गम्दै हिँड। मलाई यो ठाउँमा यसरी हिँड्दा आनन्द लाग्छ, बेग्लै आनन्द आउँछ। आशा गर्छु तिमीलाई पनि मन पर्यो होला। अलि पर पुगेपछि क्याफे आउँछ, त्यहाँ गएर कहिले काहीँ वाइन पिउनु मजै आउँछ। चिठी एउटा ठुलो जग जस्तोमा हाल्छ। किमले पनि त्यो हेर्दै उसको पत्र पढ्छिन्। मैले सुनेको छु वाइन पिउनेहरू लोनली हुन्छन्, जसले जे भने पनि मलाई त्यसरी एक्लै बसेर पिउन आनन्द लाग्छ। मैले तिम्रो लागि भनेर 2000 लागि एउटा वाइन अर्डर गरेको थिएँ, कस्तो रहेछ? किम पनि त्यही बसेर त्यही वाइन पिउँदै थिइन्। जति पुरानो त्यति मिठो हुन्छ, मिठै छ होला। तिम्रो भनाइ अनुसार गर्दा चाहिँ मलाई आनन्दै लाग्यो, तिमीले पनि इन्जोय गर्दैछु होला। अँ, मलाई पनि मजै आयो, तर कहिलेकाहीँ एक्लै हुँदा चाहिँ स्याड हुन्छ। किम, तिमीलाई भेट्न मन लागेको छ। अनि तिमीलाई? त्यो चिठी पढेर किम केही सोच्दै थिइन्। कुला भेट्ने त भनेर कुकुरलाई जिस्काउँदै थिइन्। तिमी चेजु आइसलिन आउने त, म अर्को हप्ता त्यतै जाँदैछु। हानले पनि कुलालाई बोलाउँछ, म किमलाई भेट्न जाँदैछु भनेर काखमा राख्छ। फोटोमा हेर्दै गरेको ठाउँमा बस्न मन छ। तिमीले पनि यो हेर्ने बित्तिकै यहाँ घर बनाउन मन लाग्छ होला। हानले कम्प्युटरमा उसँग भेट्ने दिन के बार पर्छ भनेर हेर्छ। त्यो शनिबार पर्छ। किमलाई नसुत्ने भनेर तलबाट आमाले सोध्छिन्। तपाईँ सुत्दै गर्नु, म आएँ भनेर केही बेर त्यही बस्छिन्। किम साइकल लिएर कतै जाँदै थिइन्। सुन्दर समुद्र किनारै किनार भएर साइकल चलाउँदै जान्छिन्। त्यहाँ सुन्दर घरको डिजाइन देखिन्छ। यहाँ घर बनाउँदै हुनुहुन्छ भनेर एउटी युवतीसँग कुरा गर्छिन्। मेरो एकजना साथीले डिजाइन गरेको भनेर उसले सुनाउँछिन्। यो किनारमा कति रमाइलो देखिन्छ है भनेर कुरा गर्दै हुन्छन् उनीहरू। उसको ट्रु लभको लागि उसले बनाएको भनेर उसले भन्दै हुन्छन्। ल त जान्छु है भनेर किम बिदा हुन्छन्। समुद्र किनारै किनार जान्छिन्। त्यहाँ एक्लै बसेर ती पन्जाहरूले हेर्दै बस्छिन्। मन्द मन्द सङ्गीतको
आनन्दमा एक्लै हिँड्दै थिइन्। किनारामा राखेको पन्जा पानीले बगाउँछ र समुद्रतिर जान्छ। उनीहरू त्यो भेट्ने समयको प्रतीक्षा गर्दै थिए। म तिम्रो प्रतीक्षामा लामो समय बसिरहेँ, 2 वर्ष लामो समय, त तिमीलाई भेट्ने आशा त छँदैछ। तर म धेरै पो आशावादी भए कि भनेर धेरै आशावादी पनि हुनु हुँदैन भन्छ। तिमीले वाचा त बिर्सिएको छैनौ नि। म त्यति सजिलै वाचा बिर्सिदिन, म पनि प्रतीक्षा नै गर्दैछु। हान पनि किम डुलेकै ठाउँतिर जान्छ। हाम्रा पत्रहरू खुसीका ती साना साना थोपाहरू जस्ता हुन्, तर त्यहाँ पनि खालीपन छ। मेरो पूर्व प्रेमी जीहुनबाट छुट्नु र हानसँग भेट्न पनि नपाउनु भनेर भन्दै गर्दा उता पानी सुकेर माछा छटपटाउँदै हुन्छ। रेकर्डिङ हुँदै गर्दा केही समस्या भएर ब्रेक लिन्छन्। उनी कफी पिउँदै स्क्रिप्ट पढ्दै थिइन्। उसले छेउमा बसेको कसैको सुनेको आवाज सुन्छिन्। उनीहरू इङ्गेजमेन्टका कुरा गर्दै थिए। किमले त्यो सुन्दै थिइन्। त्यो उसको पूर्व प्रेमी हुन्छ। ती केटीले छिट्टै इङ्गेजमेन्ट गर्न भन्दै थिइन्, तर उसले भने पर्खिन भन्दै थियो। यो कुरा सुनेर किमलाई कस्तो कस्तो हुँदै हुन्छ। बाहिर पानी पर्दै गर्दा किम भित्र एक्लै एक्लै बसेकी थिइन्। आज उसको मन उदास उदास थियो। डरमा राखेको आफ्नो प्रेमीको फोटो हेर्छिन्। उता हानको पत्रहरू पनि हेर्छिन्। खै किन हो, किमको मन एकदमासको भएको हुन्छ। हानले पत्र पाउँछ। मलाई लाग्छ म त्यो केटालाई बिर्सिन सक्दिन। जब मैले धेरै दिनपछि उसको आवाज सुने, मेरा मनका ती आशाहरू फेरि पुनर्जीवित भएर आए। उसले सबै बिर्सिएको जस्तो लाग्छ। मलाई थाहा छ ऊ अरू कसैलाई प्रेम गर्छ, तर खै किन हो किन यो मेरो मन नै मान्दैन। रुन मात्र मन लाग्छ, उसैको मात्र सम्झना आउँछ। उसलाई यसरी मलाई छोड्नबाट केही मदत गर्न सक्छौ भनेर हानले पढ्दै गर्दा ऊ थचक्क बस्छ। मलाई माफ गर हान, म माने पनि मेरो मन मान्दैन। हान एक्लै बसेर चित्र कोर्दै थियो। वाइन पिउँदै ती पीडाहरू लुकाउने प्रयास गर्दै थियो। उसको मन पनि उदास उदास एक तमासको भएको हुन्छ। स्टेशनको सिँढीमा एक्लै हिँड्दै थियो। स्टेशनको ब्रेन्चमा किमको बोयफ्रेन्ड एक्लै बसेको हुन्छ। छेउमा गएर हान बस्छ। कुरा गर्न खोज्दै गर्दा किम पनि त्यही आइपुग्छिन्। उसले त्यति आउँदै गरेको देखेर खुसी हुँदै ऊ भएतिर जान्छिन्। ऊ भएतिर आए जस्तो उसलाई लाग्छ, तर ऊ सिधै आफ्नो बोयफ्रेन्डतिर जान्छिन्। उनीहरू कुरा गर्न थाल्छन्। हान फर्केर जान खोज्छ। अतीतकी किमसँग मनमनै बोल्छ। उसलाई नजिकबाट ध्यान दिएर हेर्छ। किमले पनि को रहेछ भनेर केही बेर हेरिरहन्छन्। त्यसपछि उनीहरू ट्रेन चढ्छन्। हानको मन रुँदै हुन्छ। जाँदै गरेकी किमले एक झल्को हेर्छिन्। ट्रेन अगाडि बढ्छ। हान स्टेसनमा उभिरहेको हुन्छ। साथीसँग किम युएसए जानु कि आफ्नो करियर बनाउनु भनेर कुरा गर्दै थिइन्। साथीले करियर नै ठिक, करियर भयो भने माया त आइहाल्छ नि भनेर सम्झाउँछिन्। के गर्ने भनेर किम निर्णय गर्न सकिरहेकी थिइनन्। करियर सँगसँगै माया पनि चाहिएको थियो उसलाई। एक जोडी चरा उडेर समुद्र किनारामा बस्छन्। हान पनि किनारामा उभिएर त्यति हेर्दै हुन्छ। कोठामा आएर डिजाइन बनाउन थाल्छ। फेरि एकछिनमा कच्याक कुचुक पारेर फाल्छ। फेरि बाहिर आएर एक्लै पागल जस्तै दौडिन्छ। उसको पनि लाइफ डामाडोल भए जस्तो लाग्छ। चुरोट सकिन लाग्दा पनि औँलामा नै च्यापिरहेको थियो। फेरि क्रिसमस आइपुग्छ। किमले पनि पत्र पठाएकी थिइन्। मलाई सबैभन्दा खुसी त्यो मेल बक्स खोल्दा लाग्छ। झन् तिमीले बनाएको त्यो झिलिमिली लाइट तल त अझ रमाइलो लाग्छ। हान लाइट जोडिरहेको हुन्छ। किम र उसको बोयफ्रेन्डको भेट हुँदै हुन्छ। एउटा टेबलमा उनीहरू त्यतिकै बसेका थिए। एक्लै बसेर युएसएमा पढ्दा निकै गाह्रो हुन्छ। एक्लै बस्दा बस्दा थाकिसकेको छु। त्यहाँ कोही भइदिएको भए रमाइलो हुन्थ्यो जस्तो लाग्छ। हामी सँगै गएको भए हुन्थ्यो। तिमीलाई लगिन, मलाई माफ गर भन्दै उसको बोयफ्रेन्डले भन्दै हुन्छ। किम एक शब्द नबोली त्यहाँबाट जान्छिन्। हानले उनीहरूलाई भेट गराउन अतीतमा केही गरिदिएको हुनुपर्छ। ऐना अगाडि बसिरहेकी किमलाई कोलाले एउटा कागज ल्याएर दिन्छ। मेरो बोयफ्रेन्डले मलाई छोड्नबाट रोक्न मलाई हेल्प गर भनेर लेखिएको पत्र हुन्छ त्यो। त्यो पत्र पढेर किमले त्यस्तो नलेख्नु पर्थ्यो भनेर मनमनै भन्दै थिइन्। हानसँग मनमनै माफी माग्दै थिइन्। के सोचेर मेल बक्स खोल्छिन् त्यहाँ केही थिएन। निराश भएर छेउमा उभिन्दा बत्ती झलमल बल्छ। एकछिनमा फेरि मेल बक्समा हेर्दा त्यहाँ चिट्ठी हुन्छ। मैले तिमीले भने जस्तो गरिदिएँ, उसले के कुरा गर्यो तिमीले केही भनेनौ भनेर हानले लेखेको हुन्छ। अब धेरै समय बाँकी छैन किम, तिमीलाई तिम्रो पहिलो पत्र सम्झना छ। तिमीले इलमेरमा मेरो लागि सौभाग्यको कामना गरेको थियौ। हानले उसले पठाएको माछालाई हत्केलामा समातेर नदीतिर बढ्छ र पानीमा राखेर स्वतन्त्र गरिदिन्छ। त्यो सौभाग्य तिमी तर्फ पनि पठाएको छु भन्दै गर्दा माछा त्यो खोलामा हराउँछ। तिमीलाई हरेक कुराको लागि धन्यवाद, गुड बाई भन्दै पत्र पठाउँछ। भावुक भएर किमले खै के सोच्दै थिइन्। आर्किटेक्टको डिपार्टमेन्ट कता पर्छ भनेर सोध्दै सोध्दै कतै जाँदै थिइन्। रिसेप्सनमा गएर सोध्दै गर्दा भित्तामा लगाएको फोटो देख्छिन्। के सहयोग गर्न सक्छु भनेर एउटा मान्छेले सोध्छ। हानले तिमीलाई डेडिकेट गरेर यो बनाएको भनेर सुनाउँछ। बाहिर आएर आत्तिँदै थिइन्। उसले आफ्नो आँखा अगाडि घटेको कुनै एक्सिडेन्टलाई सम्झिन्छन्। गाडीले ठोक्काएको देख्छिन्। दौडेर त्यहाँबाट जान्छिन्। मनमा कुराहरूको आँधी चल्दै हुन्छ। उनीहरू कतै बसेका थिए। ड्राइभरले उसलाई देख्दैन र हानलाई ठोक्काउँछ। उनी आत्तिँदै गएर चिठी लेख्न थाल्छिन्। हान त्यहाँ नजाऊ खतरा हुन्छ। आत्तिँदै घरतिर जान्छिन्। मेल बक्समा चिठी हाल्न दौडिएर गएर चिठी त्यहाँ हालिदिन्छन् र त्यसलाई समातेर रुँदै थचक्क भुइँमा बस्छिन्। यो चिठी जसरी पनि उसँग पुग्नै पर्छ, नत्र सबै बिग्रिन्छ भनेर रुँदै थिइन्। हान त्यहाँ नजाऊ भन्दै थिइन्।
उता हान घरबाट बाहिर निस्किन्छ। उता किम रुदै थिइन्। हान मेलबक्स छेउमा पुगेर उभिन्छ। किम र उसको बॉयफ्रेन्डको अन्तिम भेटलाई मिलाइदिन हान त्यतै जाँदै थियो। उमाथि हुने त्यो घटनाबाट ऊ अनभिज्ञ थियो। किमको बॉयफ्रेन्डले म फर्किएर आउँछु, सधैँको लागि जान लागेको होइन भन्दै थियो, सम्झाउँदै बुझाउँदै थियो। मसँग जाउँ भन्दा पनि किम मानेकै थिइनन्। चिठीमा किमले भने अनुसार हान उनीहरूलाई सम्झाउन गइरहेको थियो। उता किमको हातको गिलास झर्छ, हानको पनि ध्यान तोड्छ र एउटा स्पिड गतिमा आउँदै गरेको कारले हानलाई नराम्ररी ठोकाउँछ। ऊ उत्तानो परेर लड्छ, हावामा उड्दै टाउकोमा गहिरो चोट लाग्छ। उठ्न खोजेको हानले किमलाई परबाट हात दिन खोजिरहेको हुन्छ। एक थुपा आँसु झरेसँगै हान सदाको लागि संसारबाट विदा हुन्छ। उता भविष्यमा रहेकी किम मेलबक्सको छेउमा बसेर रोइरहेकी थिइन्। त्यहाँ नजाऊ हान भन्दै किम रोइरहेकी थिइन्। हान मेरै कारणले तिमीलाई यस्तो भयो नि भन्दै गर्दा बिस्तारै अँध्यारो हुन्छ। फेरि बिस्तारै किमको हातबाट खसेको गिलास उसैको हातमा पुग्छ। बग्दै गरेको रगत फेरि बिस्तारै फर्किन्छ। समय बिस्तारै पछाडि सर्छ। त्यो लेकमाथिबाट बिस्तारै बादलभित्रबाट हामी अगाडि बढ्दै हुन्छौँ। बिस्तारै उड्दै त्यही घरसम्म पुगिन्छ र फिल्मको सुरुको सिनमा पुगिन्छ। किम त्यहाँ केही लेख्दै थिइन्। सुरुमा घर छोड्न लाग्दा लेखेको कार्ड लेख्दै थिइन्। त्यो कुकुरको छेउमा एउटा केटो आएर उभिन्छ। किमले तिमी को हौ भनेर सोध्छिन्। त्यो हान हुन्छ। हानले म एउटा लामो जादुई कथा भन्छु, तिमी सुन्छौ भन्छ। त्यो कुहिरोले छोपिन लागेको लेख परबाट त्यो एक जोडीलाई देखिन्छ। छेउमा मेल बक्स पनि हुन्छ र एउटा मिठो गीत बज्छ र फिल्म यही सकिन्छ। फरक फरक समयमा रहेका एक जोडीको यो सुन्दर प्रेम कहानी हजुरलाई कस्तो लाग्यो? अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँलाई यो फिल्म मन पर्यो होला। कथा चलचित्रको परिवारमा सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्छु। पक्कै सब्सक्राइब गर्नुहोला, लाइक पनि गरिदिनु होला र कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। हस् त, अर्को कुनै फिल्ममा भेट हुने बाचासहित आजको लागि बिदा हुन्छु। नमस्ते।